हेलो गाइस अनि वेलकम ब्याक टु पालनेन्डलमा ब्लगमा अनि त्यहाँ बोल्नु सबैजनालाई अब फेरि पनि स्वागत छ अनि यति धेरै माया दिनुभएकोमा यति धेरै सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद र गुड मर्निङ है सबैजनालाई र मेरो टोलमा भने फोन चलाउँदै सुतिरहेको छ अनि स्पेसियली चाहिँ म तपाईँलाई आजमा चाहिँ बिहान बिहानै एउटा सानो सानो गिफ्ट देखाउँछु मेरो फादर इन लले पठाइदिनु भएको छ है मलाई र के पठाइदिनु भएको छ तपाईँलाई देखाउनेछु अनि यहाँमा चाहिँ मेरो डोलमाले चाहिँ हिजो ल्याइदिनु भएको रहेछ अनि मलाई ल्याइदिनु भएको रहेछ मेरो ससुरा आप्पाले के ल्याइदिनु भएको छ बिस्कुट ल्याइदिनु भएको रहेछ पठाइदिनु भएको रहेछ ताज बेकरीको बिस्कुट है म अरू चिज चाहिँ खाँदिनँ नि त त्यो भएर बिस्कुट मात्रै पठाएँ अनि साथमा मलाई चाहिँ भिडियो बनाउनुको लागि चाहिँ यहाँ सेल्फ स्टिक पनि पठाइदिनु भएको रहेछ हो सेल्फ स्टिक पनि दामी खालको पो रहेछ त हौ अनि यसलाई म खोलेर हेर्छु सेल्फ स्टिक कस्तो रहेछ भित्र है अनि खोलेर देखाउ त यो चाहिँ एक्सेलमा गिफ्ट पाएको एउटा फोन किन्दाखेरि चाहिँ गिफ्ट पाउँदो रहेछ कि यही तपाईँलाई चाहिएको थियो तर राम्रो खालको रहेछ यो चाहिँ नि तर यहाँ अर्कै देखाएको रहेछ है दादा राम्रो खालको रहेछ खै देखाउ त यसो के छ चार्जिङ यहाँ रहेछ हो अन्त यो यहाँ लाइट राम्रो रहेछ त यो टाइट राम्रो पनि छ अन्त यो चार्जर पनि रहेछ खै यसलाई लाइट बाल्ने त पछाडि रहेछ यहाँ ट्याक्कै लाइट भनेको रे के हो बोल्यो लाइट त बोलेन त नि सायद ब्याट्री सकेको होला गाइस है यो त्यो लाइट चाहिँ बोल्दैन रहेछ अहिले बोलेको छैन रहेछ चार्जर हाल्ने चाहिँ यहाँ रहेछ चार्जरलाई ट्याक्कै हालेपछि डाटा केबलमा चाहिँ कनेक्ट गर्नुपर्ने रहेछ है र चिया पनि मेरो पाक्दैछ अब यसलाई चाहिँ यो सेल्फ स्टिकलाई चाहिँ म चार्ज हालेर हेर्छु है हुन्छ कि हुँदैन लाइट जल्छ कि जल्दैन ठिक्कै लाइट चलाउनु मलाई ब्लग बनाउनु ठिक्कै हुन्छ लाइट जल्छ कि जल्दैन हेरौँ लाइट त यता गर्दा लाइटै छैन रहेछ हो गाइस अनि लाइट जलाएर चाहिँ यो चाहिँ सेल्फ स्टिक चाहिँ टेस्ट गरौँ भनेर भनेको चाहिँ यसको लाइट जल्छ कि जल्दैन भनेर हो लाइट पनि छैन रहेछ खै यस्तो दिन पनि अघिसम्म त थियो हो लाइट अहिले लाइट पनि छैन केही छैन अब अहिलेसम्म चाहिँ लाइट आएर चाहिँ यसलाई म ट्राई गर्छु यसको लाइट जल्छ कि जल्दैन अनि किनभने अँध्यारोमा चाहिँ यसो ब्लग बनाउँदाखेरि सजिलो हुन्छ नि त किनभने मेरो यस्तो थिएन पनि हो ठिकै आप्पाले पठाइदिनु भएछ मेरो ससुरा आप्पाले र आप्पालाई थ्याङ्क यू अनि मेरो चिया पनि बनाइरहेको छु हो अनि चिया पनि पाकिसक्यो अब चिया पिउनेछु अनि अहिले चाहिँ तपाईँहरूलाई लाइट जलाएर देखाउने छु यसको सेल्फ स्टिकको कोकोला भने आज बिहानै बाहिर राखिरहेको छ यहाँनिर है किनभने अलिक वेदर आज अलिकति तातो भएर राख्छ त्यसलाई भयो भित्र चिसोमा बसेकोले कति उयो हुन्छ भनेर यसलाई बाहिर राखिरहेको छु कोको हेलो भन्छ नि हेलो गाइस भन्छ नि यो सानोलाई चाहिँ पनि ठुलो भइसक्यो अहिले त हो अन्त यसको बस्ने खोर पनि यहाँनिर सुकाइदिइरहेको छु घाम लागेर रुखले सुकाइदिएको अनि मेरो चिया पनि रेडी भइसकेलाई चिया पिउने छु अब ल गाइस अब चाहिँ मेरो चिया पनि रेडी भइसक्यो अनि म बिस्कुट खोलेर हेर्नु पर्यो कस्तो रहेछ आप्पाले पठाइदिनु भएको है बिस्कुट चाहिँ मलाई चाहिँ गुडले चाहिँ मन पर्यो दाँतले हुँदैन नि त दाँतमा सबै किरा लागेर गाइस क्या बिस्कुट त राम्रो बनाइदिनु भएको छ मिठो यो बिस्कुट चाहिँ मिठो हुन्छ है ताज बेकरीमा मिठो पाउँछ किन ताज बेकरी भनेको सबैले सुनेकै होला है र त्यो स्टोरमा चाहिँ बिस्कुटको उयसमा चाहिँ राम्रो पाउँछ यो बिस्कुटहरू उयसमा चाहिँ होल्स पप बिस्कुटहरू यस्तोहरू भेराइटी बिस्कुटहरू हुन्छ राम्रो हुन्छ र मलाई चाहिँ गुलले भने चाहिँ अहिले खाएको छुइनँ किनभने दाँत किराले लागेर सबै सकिसक्यो गाइस र टेस्ट गर्छु मलाई यो कस्तो हुन्छ है बिहानै खाजा चाहिँ खाँदिनँ कि हामी बिहान खाजा खाँदैन खालि बिस्कुट खायो चिया बिस्कुट खायो हो घरमा बस्दाखेरि चाहिँ बिहानै घरतिर जाँदाखेरि चाहिँ खाजा बिहानै चाहिहाल्छ यहाँ चाहिँ खाजा त पर्दैन गाइस टेस्ट गरिदिउँ आप्पाले पठाइदिनु भएको है गुलले खाँदैन भनेर आप्पाले सोचेर पठाइदिनु भएछ
मिठो रहेछ, फ्रेस रहेछ। न रुकु त्यहाँ अघि त बिहान बाहिर पनि घाम मजाले लाग्दैथ्यो गाइस हो। यहाँ चाहिँ पान्दाम नजिकै पर्छ नि त। पान्दामको घाम चाहिँ यहाँ पनि मजाले भेट्छ कि। अन्त लुगाफाटाहरू सुकाउनु राम्रो हुन्छ। हाम्रो रुम चाहिँ साह्रै ठुलो चाहिँ छैन, हामी दुईजना बस्ने मात्रै हो, सानो छ। बजारको दार्जिलिङमा सबै महँगाइ छ हो। ठुलो रुम लिएर पनि केही फाइदा छैन। त्यही भएर सानो रुममा बस्यो, काम गर्यो होइन गाइस, त्यस्तै हो। तलबाट घरबाट आउँ भने साह्रै टाढो पर्छ, यहाँ बस्यो भने साह्रै महँगो छ हो। अन्त सानोमै बस्यो, एक दुई पैसा फेरि बताउनु पर्यो होइन बिहान गरेपछि। बिहान मलाई खाजा चाहिँ पर्दैन, चिया बिस्कुट पायो भने भयो। हाम्रो अहिले बिहानसम्म त लाइट थियो हो, लाइटै छैन। अहिलेसम्म लाइट आएको छैन। फेरि बजारमा झन् लाइट हुँदैन। बरु गाउँमा हतापता लाइट जाँदैन। गाउँमा घरि लाइट, घरि एकछिनमै जान्छ, घरि एकछिनमा आउँछ। चिया चाहिँ दुधको चिया चाहिँ पिउँदिनँ म। ग्यास दुधको यहाँ चाहिँ गाईको दुधहरू पनि पाउँदैन। अन्त घरमा चाहिँ पाउडरहरू खान्थ्यो हो। त्यो भएर पाउडर पनि कोही कोही बेला हामी खान्छ घरमा मम्मीले। अन्त दुधकै भन्छ नि त घरमा चाहिँ मम्मीले, आफू मम्मीले। त्यो भएर ब्ल्याक टीकै खान्छ। हामी चाहिँ यहाँ रुममा ब्ल्याक टीकै खान्छ दुईजनाले बिहानै। ब्ल्याक टी बानी भइसक्यो कि दुधको चाहिँ अब पाउडर दुधहरू हुन्छ, ग्यास हुन्छ हो। बिहानै खानु ग्यास भइहाल्छ। त्यो भएर अस्ति पनि ग्यासले गर्दा कस्तो डक्टर देखाउनु परेको थियो गाइस। फेरि या त स्क्यान भन्छ के भन्छ हो। दबाई नै एक झोला दिन्छ गाइस। यहाँ त अलिकति केही बिसन्चो भइहाल्यो भने साह्रो छ हो। खाऊ न रुकु, चिया सेलिन्छ। उसलाई चाहिँ चिया अघि दिएको हो, चिसो भइसक्यो, खाँदैन पनि। उसलाई पनि चिया फटाफट पिराएर यो पो ट्राई गरिदिने अरे सेल्फ स्टिक। लाइट पनि आउँदैन हो गाउँमा। यो माथिपट्टि हाल्नुपर्छ हौ, यो माथि छ त, यो माथिपट्टि। यसलाई सिधा पार न। हिजो बल्दै थियो कि तर उयो भएको। हिजो जल्दै थियो। ब्याट्री छैन। ल गाइस यसलाई टेस्ट गरेर हेरौँ ल। बत्ती छैन यहाँ त पावर ब्याङ्कबाट। पावर ब्याङ्कबाट ए खै देखाउनु त। ए रातो त जल्दैछ है। ए चार्ज गर्नुपर्ने रहेछ नि त। एउटा चार्ज पनि छैन यस्तो, मतलब त जल्छ होला हौ। बत्ती छैन। ए यसमा देखेन, लाइटले देखाउ त, अलिकति अँध्यारो गरिदिएको त। ए चार्जिङ हुँदो रहेछ। अनि गयो त। यता लुज भयो। ए रहेछ अँध्यारो। ए हातले छेला त लाइट। ए गाइस हो रातो जल्दैछ। चार्जिङ हुँदो रहेछ। हाम्रो चाहिँ हेर्नु न लाइट नभएर यहाँ लाइट भए त अघि तपाईँहरूलाई ट्राई गरेर देखाइदिइहाल्थेँ नि म। केही छैन, अहिले लाइट आएपछि धन्न पावर ब्याङ्कमा चाहिँ अलिकति रहेछ र त्यो ट्राई गरिदिउँ भनेर चाहिँ लाइट जलाएको नि। र मेरो चिया सेलिन्छ होला। म चिया पनि अहिलेसम्म खाइसकेको छैन। बिस्कुट बिस्तारै खान्छु नि त म। त्यो भएर फ्रेस रहेछ, फ्रेस रहेछ, मिठो लाग्यो टेस्ट। अरूको होइन फेरि तलको ताज बेकरीमा खाऊ न तिमी पनि है मिठो है। यहाँ माथि चौरस्ताको ताज बेकरी ए फ्रेस छ हो बिस्कुट पनि। ए अरू बेला भन्दा चाहिँ चौरस्ताको ताज बेकरी चाहिँ दामी छ है, तर खानेकुरा बिस्कुटहरू फ्रेस। त्यो भएर किनभने चौरस्तामा अहिले त्यहाँ छिटो बिक्री हुन्छ नि त है। तिमी पनि टेस्ट गर। म त गुलियो बेसी खाँदिनँ किनभने यसमा चाहिँ भित्र मेरो त दाँतले गर्दा म त गुलियो पुरै खान्छु। दाँतले गर्दा कोकोनट कम्ती हुन्छ, त्यसको फ्लेभरले मिठो लाग्छ। फ्लेभरले गर्दाखेरि होला है।
ल अब यो राखिदिन्छु चिया पनि खाइसक्यो हो ल हो चिया खाँदा खाँदा बाहिर त वेदर त कस्तो भयो त अन्त अहिलेसम्म लाइट भने आएको छैन हो चिया खाइसक्दा वेदर हेर्नु न बाहिर पनि अलस तलस भइसकेछ बादल लागेर कस्तो ड्याममै भएछ अहिले कस्तो मजाको घाम लागिरहेको थियो गाइस हो हेर्नु नि अल्छी लाग्छ हो यस्तो दिन हुँदाखेरि तपाईँहरूलाई कस्तो लाग्छ म त घाम लागेको मनपर्छ घाममा त मजा आउँछ यताउता जानु पनि या भने चाहिँ फेरि उसले के निकालेर के गरेको ए खोर्सानी हालेको या भने चाहिँ उसले खोर्सानी हाल्यो डल्ले खोर्सानी ल मिस तपाईँहरूले पनि गाइस बबल टी खानुभयो भने त्यसको बट्टा चाहिँ नफाल्नु होला यसरी काम लाग्छ बबल टीको बट्टा है यो बोतल है मजाको हुँदो रहेछ त देखाउ त मजाको हुँदो रहेछ अस्तिको वर्ष मैले 2 वर्ष जस्तो भयो अहिले सम्झिँदा त नफालेको भए पनि हुन्थ्यो बबल टी एक्चुअली मलाई बबल टी चाहिँ मलाई मन पर्दैन नि त मजाको हुँदो रहेछ मन पर्छ कि सबै फ्लेभरको मन खै त हेर न देखेन तिमीलाई गोप्टो म उयो भइरहेको छु नि त मजाको भएछ अब यो त नुनमा होइन यो तेलमा चाहिँ यसो झालमुरीहरू खाँदाखेरि चटपटहरू खाँदाखेरि यसको तेल हाल्यो भने चाहिँ झालमुरीको लागि पो सोचेर हालेको रहेछ अब लिएको चाहिँ उयो गर्छु नि त के चाहिँ नुनमा हाल्छु नि त नुनमा अस्तिको वर्ष यति नै भिजाएको थिएँ मैले यो वर्षसम्म खाएँ हामी खाँदैन नि त बेसी पिरो अलिअलि पिरो चाहिँ तर कस्तो भने डल्ले खोर्सानीको टेस्ट चाहिँ भिन्दै हुन्छ है तर अलिकति खानामा खाँदाखेरि म पनि आजकल त पिरो त खाँदिनँ अलिअलि उसले गर्दाखेरि अलिअलि चाट्ने भएको छ कि तर खाना पनि रुँदो रहेछ डल्ले खोर्सानीले रहेछ चाहिँ यहाँ चाहिँ किन यस्तो लतालिक देखेको भन्दाखेरि हाम्रो त यो तपाईँलाई के देखाउनु मेरो भिडियो गर्दैछ पछाडि लाइट पनि आयो क्या ए लाइट पनि आएछ अघि लाइटको इन्तजार गर्दा हो लाइट पनि आइपुगिहाल्यो ठिकै हाम्रो फेरि सौदा राख होइन यस्तो भयो नि त के भन्छ किचनमा पुरा चिसो आएर चाहिँ यहाँ राखिदिएको खास उतापट्टि चाहिँ यहाँ कालो देख्नु भएर मैला जस्तो देख्नु हुँदैछ ल यो चिसो पसेर कति के हो पानी अब अस्ति नै कन्टिन्यू पानी आएकै हो यहाँ चाहिँ हेर्नुहोस् न हाम्रो यहाँ भित्र चाहिँ यस्तो चिसो पस्छ कि यस्तो मैला चाहिँ भन्नु हुँदैन म मैला गर्दिनँ यो बिस्कुट पनि राख्देऊ है होस् चाहिँ फेरि मेरो बिहान बट्टामा हालिराख्नु है ए छ होला त्यहाँ बिहान फेरि खाजासँग खाने फेरि मेरो खाजा हुँदैन नि खाजा त मन पर्दैन मलाई हो यो खाना चाहिँ फाले उयो पर हाले के चाहिँ ए मैला भनेको मैला पर फ्याँकेर आउँछु